साथीहरु पाईको वालेट आइसक्यो। अब त्यो पाईको वालेट तपाईहरुले अहिले मोबाइलमा चलाउन सक्नुहुन्न भन्ने कुरा त थाहा पाइहाल्नुभयो। अब त्यसलाई कम्प्युटरमा चाहिँ चलाउन सक्नुहुन्छ, तपाईले ल्यापटप अथवा कम्प्युटरमा चलाउन सक्नुहुन्छ। त्यो कसरी चलाउने भन्ने कुरा म तपाईहरुलाई अहिले यो भिडियोमा देखाउन गइरहेको छु। कृपया यदि तपाई पाई चलाइराख्नु भएको छ भने त्यो प्रक्रिया पनि सिक्नुहोस्, त्यसको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। त साथीहरु सुरु गरौ आजको भिडियो। म तपाईहरुलाई ल्यापटप तर्फ ल्याउँदै छु। मैले यहाँ पाई नेटवर्कको जुन डेस्कटपमा देखिने स्क्रिन छ त्यो स्क्रिनमा गएर मैले विन्डोजको लागि डाउनलोड गर्दैछु। म मेरो ल्यापटपतर्फ ल्याइरहेको छु र मैले ल्यापटपमा पहिलेदेखि नै पाईको लगइन गरेर राखिराखेको थिएँ। त्यसमा यो खोल्ने बित्तिकै अपडेट योर एप भनेर आइरहेछ। यो पाई एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ डाउनलोडमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँको एप्लिकेसन नयाँ डाउनलोड हुनेछ। यो डाउनलोड गरिसकेपछि तपाईँले अब यो नयाँ भर्सनको पाई नेटवर्कलाई ओपन गर्नुपर्ने हुन्छ। जब तपाईँ डाउनलोड गरिसक्नुहुन्छ त्यसपछि यो जुन डाउनलोड भयो 0.4.3 को भर्सनको पाई नेटवर्कको एप्लिकेसन, यसलाई तपाईँले सेटअप गर्नुहोस्। यसमा डबल क्लिक गरेर सेटअप गरिसकेपछि तपाईँको नयाँ एप्लिकेसन चल्नेछ। यो चलिरहेको एप्लिकेसनलाई क्लोज नगरिकन, यो इन्स्टल नहुने भएको कारणले गर्दाखेरि क्लोज गर्नुहोस् र यो बिस्तारै इन्स्टल हुँदै जान्छ। यो इन्स्टल कम्प्लिट भइसकेपछि पाई वालेटमा फेरि पुग्नुहोस्। अब यहाँ गइसकेपछि तपाईँको यहाँ माथिको जुन यो तिनवटा डट देखिएको छ त्यसमा क्लिक गर्नुहोस्, तिनवटा लाइन भएको ठाउँमा। अब हेर्दै जानुहोस्, यहाँ देख्नुभयो कोर टिम भन्दा तल वालेट लेखेको छ। अब तपाईँ यो वालेटभित्र जानुहोस्। अब तपाईँले जेनरेट वालेट गर्नुपर्छ। यो तपाईँले अब केयर गर्नुपर्नेहरू कुराहरू यहाँ केही छ। यो टेस्ट नेटको लागि हो भन्ने कुरा तपाईँहरूलाई लेखिसकेको छ र यहाँ जुन तपाईँको वालेट क्रिएट हुन्छ त्यो एक टाइम मात्रै आउने हुँदाखेरि तपाईँले यसलाई बिर्सनु हुँदैन र यो चान्स तपाईँलाई एकपटक मात्रै आउँछ। त्यसैले गर्दा यो कम्प्लिट नभइकन तपाईँले यसलाई क्यान्सल नगर्नुहोला अथवा ब्याक बटन नच्याप्नुहोला। र यो चाहिँ तल लेखिएको छ टेस्ट पाई इज नट रियल पाई, यो वास्तविक पाई चाहिँ होइन, तपाईँलाई यो ट्रान्ज्याक्सन गर्न सिकाउनको लागि दिएको पाई हो र यसको फेज थ्रीमा गइसकेपछि मेन नेट हुन्छ र मात्रै यसको रियल पाई आउनेछ। त्यो चाहिँ अलिकति टाइम लाग्नेछ, फेज थ्रीको मेन नेटमा गइसकेपछि मात्रै यसको वास्तविक पाई मूल्य आउनेछ। त अब तपाईँ यहाँबाट जेनरेट वालेटमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस्, यो अब हाम्रो मेरो वालेट सक्सेसफुल्ली क्रिएट भइसक्यो र यो जुन यो पास फ्रेज छ यो फ्रेज हामीले सेभ गरेर राख्नुपर्ने हुन्छ। यो नेक्स्ट टाइम कुनै पनि तरिकाले हामीले पाउन सक्दैनौँ, एकपटक मात्रै लाइफमा एकपटक मात्रै यो पाइन्छ। यो यदि मिस भयो भने तपाईँको वालेट गयो, यो कुरा सम्झिराख्नुहोस् र यसलाई कपी गर्नुपर्ने हुन्छ। यसलाई कपी गरेर तपाईँले एकदम सेक्युर ठाउँमा सेक्रेट तरिकाले राख्नुहोला। यसलाई कपी गर्नुहोस् र सेभ गर्नुहोस् कुनै ठाउँमा। सेभ गरिसकेपछि आई सेभ माई पास फ्रेज भन्नेमा सेभ गर्नुहोला। तपाईँले कुनै पनि ठाउँमा लगेर सेभ गर्न सक्नुहुन्छ, तपाईँले नोटमा राख्न सक्नुहुन्छ अथवा माई डकुमेन्टमा कतै लगेर फाइल बनाएर पनि राख्न सक्नुहुन्छ। त्यसरी राखिसकेपछि यसले तपाईँले अब आई सेभ माई फ्रेजमा
क्लिक गरिदिनुस् सेभ गरिसक्यो अब यो फ्रेज चाहिँ एकपटक मात्र देखाउँछ यहाँ तल त्यही लेखिएको छ र यो नेक्स्ट टाइम पाउने नपाउने भएको हुनाले तपाईले कन्फर्म गरेर मात्र यसलाई हटाउनु होला यदि यो मिस्टेकली तपाईले यो सेभ नगरीकन जानु भयो भने तपाईको पाई सबै हराउने छ अब यहाँ क्लिक गरिदिनुस् त्यसपछि यसमा फेरि अर्को तपाईको एड्रेस योर वालेट एड्रेस भनेको तपाईको आफ्नो एड्रेस यो चाहिँ मेरो एड्रेस भयो तपाईको आफ्नो एड्रेस पनि यसैगरी आउने छ त्यसलाई पनि कपी गरेर सेभ गर्नुस् सेभ गरिसकेपछि यसलाई कपी गरेर सेभ गर्नुस् सेभ गरिसकेपछि मात्र तपाईले यो तल गएर सर्च बाइ सर्चेबल बाइ युजर नेम रिकमेन्डेड छ त्यसैमा ओके गर्दिनुस् र कन्टीन्यू गर्दिनुस् कन्टीन्यू गरिसकेपछि यसलाई म सेभ गरे सेभ गरिसकेपछि अब यहाँबाट कन्टीन्यूमा क्लिक गर्नुस् यो चाहिँ हाम्रो जुन ट्रान्ज्याक्सन गरिएको हुन्छ त्यो अरुको ब्लकचेनको जुन टेस्ट पाइछ त्यसमा देखिने छ टेस्ट नेटमा देखिन्छ भनेर भनेको छ ल हेर्नुस् अब मेरो यहाँ टेस्ट पाई वालेट कति आयो त भन्दा ब्यालेन्स 100 टेस्ट पाई आयो अब म यो पाईलाई रिसिभ अरूसँगबाट रिसिभ गर्न पनि सक्छु र यसलाई म अरूलाई पठाउन पनि सक्छु यसरी 100 पाईबाट हामी सबैलाई 100 पाई अहिले दिएको छ उपलब्ध गराएको छ कम्पनीले यो 100 पाईबाट तपाईलाई लाग्ने चार्ज फी पनि लाग्दो रहेछ यसमा अब यसको यो भन्दा पछिको कुराहरु म पछि बताउने छु अहिले तपाईले 100 पाई लिने तरिका मात्र सिक्नुस् र यो पाईलाई हामीले रिसिभ र सेन्ड गर्ने अब यो पछि चाहिँ हाम्रो वास्तविक पाईलाई रिसिभ र शेयर गर्नु सेन्ड गर्नुपर्ने हुन्छ अहिले चाहिँ हामीले यो 100 पाई कुनै भ्यालुको हैन यो हामीलाई त्यतिकै कम्पनीले दिएको यो पाठ पढाउनको लागि सिकाउनको लागि भन्ने कुरा मात्रै बुझ्नुस् र पछि हामीले यही कुरालाई वास्तविक पाईसँग चेन्ज भइसकेपछि त्यसलाई पनि हामी यसैगरी ट्रान्ज्याक्सन गर्ने छौ भन्ने कुरा सिक्नको लागि यो दिएको टेस्ट पाई हो यसलाई तपाईहरु सक्नुहुन्छ सकेसम्म धेरै लेनदेन गरेर कारोबार गर्न सिक्नुहोस् भन्ने कुरा देखाउन चाहन्थे मैले यो भिडियोमा म तपाईहरुलाई त्यही देखाउन खोजेको हुँ त साथीहरु तपाईहरु थाहा पाइहाल्नुभयो अब कसरी तपाईहरुले पाई चलाउन कम्प्युटर अथवा ल्यापटपमा सक्नुहुन्छ भन्ने कुरा यदि तपाईहरुले ल्यापटप वा कम्प्युटरमा नचलाएर मोबाइलमै चलाउँछु भन्नुहुन्छ भने केही समय प्रतीक्षा गर्नुपर्ने रहन्छ अझै पनि त भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न नबिर्सनु होला भन्दै यदि यो च्यानललाई सब्स्क्राइब अहिलेसम्म गर्नु भएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेशन अन गर्नुहोस् भन्दै बिदा हुन्छु हस्त धन्यवाद